नाइन्टिजमा के थियो र अर्ली 2000s के थियो कसैलाई भनौँ न लिभरको डिजिज भयो भने डिजिज भनेर मैले गरेँ म ट्रान्सप्लान्टसम्मै पुगेको छैन होइन हाम्रोमा कहाँसम्म चाहिँ हामी केपेबल थियौँ नेपालमा लिभरको अब माइनर जुन भन्छौँ होइन माइनर इन्फेक्सन्सहरू माइनर जुन डिजिज भन्छौँ अनि त्यस्तोको त भइहाल्थ्यो मेडिकल जुन ट्रिटमेन्ट हुनेहरू चाहिँ अब सर्जिकल्ली चाहिँ हुनु त हुन्थ्यो तर जस्तो मलाई लाग म अब भनौँ न 2003 त्यहाँ टिचिङ हस्पिटलमा जोइन गरियो 2009 मैले एउटा कन्फरेन्समा मैले एउटा हाम्रो होल हस्पिटलमा कति वर्षको डाटा प्रेजेन्ट जम्मा 5 अपरेसनको चाहिँ प्रेजेन्ट गरेको थिएँ कि लिभर सर्जरी कम्प्लेक्स लिभर सर्जरी यो होल कति 10-12 वर्षको 10-12 वर्षमा त्योभन्दा अगाडिको त कुरै नगर्नु होइन 10-12 वर्षमा जम्मा 5 चाहिँ लिभर सर्जरीको मैले प्रेजेन्ट गराएको थिएँ एउटा कन्फरेन्समा भनेको एकदमै कम हुन्थ्यो त्यो कम्प्लेक्स खालको धेरै जस्तो बाहिर जानुहुन्थ्यो कहाँ जान्थ्यो मोस्टली इन्डिया जान्थ्यो अनि त्यही भएर कम्प्लेक्स सर्जरीहरू चाहिँ अब एकदम हुँदै नहुने होइन इट्स लाइक अब हाम्रो सिनियरहरूलाई डिस्ट्रिगार्ड गरे जस्तो हुन्छ त्यस्तो त होइन तर भेरी रेयर थियो एकदमै कम हुन्थ्यो र मेडिकल ट्रिटमेन्ट त आई थिङ्क अर्ली 2000 नै भइ नै रहेको थियो होइन अनि तर सर्जिकल्ली चाहिँ त्यति धेरै अब आई वुड से त्यस्तो एकदमै एडभान्स थिएन तर लास्ट अब भनौँ न यो आफ्टर 2010 चाहिँ अब धेरैवटा सेन्टरहरूमा पनि ट्रेन मान्छेहरू आयो होइन अब चाहिँ ठुल्ठुलो युजली अहिले त ठुल्ठुलो मेडिकल स्कुल्स हुनुहुन्छ कलेजेसहरू ठुल्ठुलो हस्पिटलहरूमा चाहिँ अनि प्रायः भइ नै रहेछ तर अब हाम्रो टिचिङ हस्पिटलमा चाहिँ त्यसपछि यो म 2011 फर्केर आएपछि चाहिँ आई हेभ डेडिकेटेड माइसेल्फ टु डेभलपमेन्ट अफ लिभर सर्जरी सो लास्ट यो 14-15 वर्षमा स्पेसली आफ्टर ट्रान्सप्लान्ट भएपछि त झन् देशभरिको सबै कम्प्लेक्स सर्जरीहरू सबै लिभरको चाहिँ आइरहेको हुन्छ होइन तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला।